आज विकास हाइड्रो पावरको चाहिँ रिजल्ट आयो, तपाईँहरू कसरी चेक गर्न सक्नुहुन्छ? मात्र 1 मिनटमा त्यसको बारेमा म यस भिडियोमा भन्नेछु। कृपया भिडियोलाई लाइक गर्नु, सब्सक्राइब गर्नुहोस्। ल स्टार्ट गरौँ भिडियोलाई। सबैभन्दा क्रोममा जाने अनि सर्च गर्नुहोला मेरो सेयर रिजल्ट। त्यसपछि फर्स्ट वेबसाइटमा क्लिक गर्नुहोला। त्यसपछि यहाँ विकास हाइड्रो पावर आफ्नो चाहिँ बिओआइडी मेरो सेयरमा गएर आफ्नो बिओआइडी नम्बर यहाँ राख्नु होला। त्यसपछि यहाँ यो क्याप्चर गरेको यहाँ लेख्नु होला राम्ररी 89986। भ्यू रिजल्टमा क्लिक गर्नु होला। परेको छ भने एलोटेड लेखेको हुन्छ, परेको छैन भने नट एलोटेड लेखेको हुन्छ। यसरी नै तपाईँहरू चेक गर्न सक्नुहुन्छ।